घर मेरो रौत चन्द्र निगा भिटेनको दाई मै भिटेनको दाई हुनुहुन्छ तपाई हजुर किनकि भिटेनको मैले हैन जेलबाट मैले निस्काएको ए भिटेनलाई जेलबाट निकालिदिनु भ वेलकम ब्याक स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा म हुँ तपाईहरुको आफ्नै युट्युबर एज विल यु गेट म्यारिड यही काम रह गया आज हामीहरु कुरा गर्न छौ तै पहिलाको मुभीको बारेमा जसको नाम थियो टार्जन जसको पार्ट 1 हामीले बनाइसकेको थियौ यदि तपाईले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा लिंक छ तिमीहरुले थाहा नै होला यो टार्जन सँग दुनिया भरको शक्ति छ केटा केटीहरु त्यो भन्दा पनि खतरनाक शक्ति यसको आवाज लाग्छ मलाई त्यसैले यार आओ केटा केटीहरु ओरो दोरो कास्ती कोरो वनमा हिँड्ने बाक्को छोरोलाई सम्झिएर भिडियोलाई सिधै सुरु गर्दिउ खतरनाक एक्टिङ हान्दिनुहुन्छ दिदीले केटाकेटी हेरिराख भर्खर तेरा देख्ने बित्तिकै डराउनु भएको थियो र फेरि पछि त्यसकै पछि पछि हेलो म्यान भन्दै बोलाउँदै हिँड्नु भयो दिदी यो त त्यही कुरा भयो थुकेर फेरि चाट्यो माया कसम अनि डर पनि किन नलाओस् तरि माया कसम टार्जनको अनुहारै यस्तो भगलन्डी छ मेरै पाँचचोटि सातो गइसक्यो यो मुभी हेर्दाखेरि केटा हो मलाई त यो फिल्मको गुन्डाहरू सबभन्दा भाइ टार्जनसँग डर लाग्छ भाइ चलिरहो भाइ यहाँ भइरहेको के हो भाइ दुईजना के एक अर्काको मायामा माटो पीडित भएछन् कि क्या हो खतरनाक लुक दिइरहेको छ तपाईँ सबभन्दा डेन्जर त भाइ एकचोटि हेरौँ तिमीले टार्जनले कस्तो लुक दिइरहेको छ भाइ यस्तरी लुक दिइरहेको छ कि आँखैले बलात्कार गरिदिन्छु मासाला केटीलाई न यो सुरमा केटीको सर्ट तिमीले पुरा तलबाट यस्तरी माथि लिएर आऊ यो त मैले बुझ्छु तर यो झारपातेको झारपात देखाउनुको लागि यत्रो टेक लिनुको कारण के हो अझ अरूभन्दा पनि यो केटालाई देख्ने बित्तिकै माया कसरी बस्न सक्छ मैले प्यार अन्धा हुन्छ भन्ने चाहिँ सुनेको थिएँ प्यार त लौडे पनि हुँदो रहेछ त केटा हो खतरनाक एक्टिङ गर्दैछ भाइ बाँदरले माग कसम लेखेर दिन्छु भाइ टार्जनले भन्दा 10 गुणा राम्रो एक्टिङ भाइ मुली बाँदरले गर्दैछ भाइ यो मुभीमा एकचोटि बाँदरको एक्सप्रेसन हेरौँ तिमीले लप यी दुईजनाको परा चुलसाला यसलाई मचिरह भाइ एकचोटि सबैजना मिलेर बाँदरको एकचोटि आवाज सुनिदिउँ त ध्यान दिएर त्यो ट्वार ट्वार गर्छ त भाइ बाँदर त बाँदर होस् कि मासाला नालीमा बस्ने पा भ्याउँ त मान्छेको पुर्खा बाँदर भन्ने थाहा थियो तर बाँदरको पुर्खा मासाला भ्याउँदा भनेर पहिलोचोटि थाहा भयो मलाई त्यही पनि यही मुभीमा महाशय म तपाईँले कुन शब्दले धन्यवाद दिउँ तपाईँले त आज मलाई मृत्युको मुखबाटै बचाउनु भयो न एकछिन दिदी लास्ट ओभर एक्टिङ गर्नुहुन्छ कि दिदीले न एकचोटि तिम्रो आफै हेरेर भन्नु हो दिदी पानीमा डुब्नु भएको थियो केटा एकचोटि हेर पानी कतिको गहिरो छ हेरौँ कमैलाई पनि मासालाई नुहाएर आफ्नो पुरै मैला मिचीमिची बाहिर निस्किन सक्छ भाइ त्यति सानो पानीमा डुब्नु भएको दिदी र त्यो पानीमा डुबेको साटो दिदीलाई बचाएर टार्जनले र त्यो बचाएको साटो दिदीले धन्यवाद दिनुभएको रे अन्त त्यसको लागि कुन शब्दले धन्यवाद दिने रे दिदीले भन्नुभएको महाशय म तपाईँले कुन शब्दले धन्यवाद दिउँ व्हाई आर यू गे महाशय म तपाईँले कुन शब्दले धन्यवाद दिउँ हर तबुस क्राक ओइ किनिम बोमला महाशय म तपाईँले कुन शब्दले धन्यवाद दिउँ तपाईँ त मेरो लागि भगवान सरी नै हुनुभयो एकछिन यो मान्छेलाई हेर्दा तिमीलाई भगवान जस्तो लाग्छ केटाकेटी हो लिटरली यसलाई कसैले आरडिएक्स र मुनि कारतुस भएको झोला भिडाइदिए म कसो अफगानिस्तानको टेरिस्ट भिसा म दिन्छु भाइ यसलाई नयाँ भाइ लिटरली बिडी कारखानामा काम गर्नेलाई पनि म कसम भगवान भन्न थाल्यो त आजकल त अन एकचोटि लुक्स हेरौँ म कसम यस्तो भगलन्डी लुक दिइरहेको छ कि केटीलाई भाइ एकचोटि यसले हेरी हेरी डाइरेक्टरलाई मासालाई प्रेग्नेन्ट गरिदिएको रे नि केटा हो तपाईँ भगवान रूपी मानव हुनुहुन्छ त्यसैले म तपाईँको परिचय पाउन चाहन्छु दिनुहोस् न आए हाय दिदीले त क्या खतरनाक तरिकाले परिचय माग्नु भएको छ त परिचय त यसरी माग्नु भएको छ कि साला किराना पसलमा 2 किलो चिउरा माग्नु भएको हो पसलेसँग मलाई 2 किलो चिउरा दिनुहोस् न अब यो कुरा साइड लगाएको कुरा केटीहरू अब हामीहरू हेर्नेछौ हाम्रो टार्जन दाईको सबभन्दा खतरनाक साथीलाई वाउ यो पनि तिम्रो साथी हो हाउ ब्युटिफुल
दिदी विश्वकप पहिलो केटी हो भाई जसलाई काग ब्युटीफुल लागिरहेको छ लिटरली भाई के बोलेको थाहा नै छैन दिदीलाई अब यो टार्जन भएर महाकसम कस्ता कस्ता साथी पालेको भाइ बाँदर काग भाइ के बोकेर हिँडेको मुसोडीको पुरा चिडियाखाना टाउकोमा लिएर हिँडेको भाइ यसले त भाइ यो टार्जन हो कि महाकसम पशु वैज्ञानिक हो भाइ महाकसम कस्तो मानेको फेरि काग पनि टाउकोमा आएर बस्यो भाइ मलाई पुग्यो केटाकेटीहरू ना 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 भयो मलाई त गाइज मलाई सन्चो पनि छैन र सात आठ दिन भयो मुला रुगा खोकी सन्चो भएन डर लागिसक्यो कोरोना त होइन यार भाइ अब आजको लागि यति नै थाहा छ भिडियो अलिकति छोटो होला आई होप तपाईँहरूले भिडियोलाई इन्जोय गर्नु होला र यो सिर्फ एउटा मजाक थियो यसलाई कसले पनि सिरियसली नलिने होला यसलाई आफ्नो पर्सनली नलिने होला न त यो त पहिलाको मुभी हो तर अहिले त हाम्रो देशमा यस मुभी इन्डस्ट्री अलिकति ठुलो भइसकेको छ अनि बेटर पनि भइसकेको छ सो अब आजको लागि चाहिँ यति नै अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हान्नु होला आफ्नो साथीभाइहरूसँग दोस्तहरूसँग सेयर गरिदियो केटाकेटीहरू र आज हामीले लाइक एम राख्दैछौँ 15,000 लाइक मलाई चाहियो केटाहरू भएन भने मैले भने भिडियो हाल्नेवाला छैन हेर म गएँ पब्जी मोबाइल खेल्न त्यसैले अब आजको लागि यति नै छिट्टै म राम्रो नयाँ र कुल भिडियोको साथमा फेरि आउनेछु त्यो दिनजेल सम्मको लागि मलाई पनि बिदा दिनुहोस् बाई जय नेपाल. It's all about humanity.